यतिखेर हाम्रो बिचमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ हुन्छ। राजेन्द्र श्रेष्ठजी, गठबन्धनमा समस्याहरू आउन सक्छ। हिजो प्रचण्डले भन्नुभयो माओवादी केन्द्रलाई दोस्रो पार्टी बनाउने गरी मात्रै तालमेल गर्नुपर्छ, कङ्ग्रेस सहयोग गर्नुपर्छ भन्नुभएको छ, त्यो ठिक कि बेठिक? प्रचण्डले किन यसरी भनिरहनु भएको छ, किन यस्तो कुरा बाहिर ल्याउनु भयो? दोस्रो पार्टी बनाउने भन्ने कुरा त जनताले निर्णय गर्ने कुरा हो, त्यो लोकतान्त्रिक विधि अनुसार हुने कुरा हो। उहाँले त हामी त पहिलो हुन्छु पो भन्न सक्नु पर्छ त, त्यहाँ दोस्रोको लागि भनेर दोस्रोको लागि पनि कहाँले सहयोग गर्नुपर्छ, कहाँले सहयोग गर्यो भने गठबन्धन समस्या हुन्छ कि तेस्रो हुने कि चौथो हुने भन्ने कुरा त जनताले निर्णय गर्ने कुरा हो नि। हजुर, होइन, जनताले निर्णय गर्ने कुरा हो, तर प्रचण्डको भनाइ के छ भने कङ्ग्रेसले धोका नदियोस् मलाई दोस्रो पार्टी बनाउनको लागि सहकार्य गर्न कङ्ग्रेस तयार हुनुपर्छ। होइन, कङ्ग्रेससँग तालमेल गर्दा इमान्दारितापूर्वक कङ्ग्रेसले गर्नुपर्छ भन्ने कुरा त हामी पनि भन्छौँ, अरूले पनि भन्छन्, होइन? तालमेल त स्ट्रेन्थको आधारमा, सबै पार्टीहरूको आफ्नो स्ट्रेन्थको आधारमा हुने कुरा हो। त्यसरी नै अब स्ट्रेन्थ बाहेक पनि उम्मेदवारहरूको प्रभाव र व्यक्तित्व ती सबै कुरालाई पनि हेर्ने गर्दछ। सामान्यतया शक्ति र उम्मेदवारहरूको व्यक्तित्व, होइन, यी कुरालाई ध्यानमा राखेर नै तालमेल गर्ने हो। त्यसैले तालमेल त हामी पनि गर्छौँ, हामीले तालमेल गर्दाखेरि पनि त इमान्दारितापूर्वक कार्यान्वयन होस् भन्ने चाहन्छौँ। हाम्रो हामीले पनि तालमेल गरिरहँदा सधैँभरि चाहिँ यो पार्टीलाई कसरी चाहिँ जनताको बिचमा पहिलो पार्टी बनाउने र आफ्नो नीति सिद्धान्त विचार अनुरूप देशलाई अगाडि बढाउने भन्ने सोचेकै हुन्छौँ। त्यसमा अब तपाईँ तालमेलकै साथ जानुहुन्छ कि एकाएकी चुनावमा जाने सम्भावना बढ्यो? हामी अब तालमेल गरेर चाहिँ अगाडि बढ्ने एक्सर्साइजमा छौँ। यो चाहिँ नेपाल जस्तो सङ्घीयता पनि भएको, समानुपातिक निर्वाचन प्रणाली भएको देशहरूमा चाहिँ त्यसले माग गर्ने कुरा हो, होइन? देशको निर्वाचन प्रणालीले नै माग गरेको, देशको विविधताले माग गरेको कुरा हो यो। त्यसमा तालमेल बिना एक्लै चुनावमा जान सक्ने हैसियत दलहरूको छैन, होइन? एक्लै चुनाव जान सकिन्छ, जान नसकिने भन्ने कुरा त छैन नि। जहाँ तालमेल हुन्छ तालमेलबाट, जहाँ तालमेल हुँदा एक्लै गइन्छ, त्यो त स्वाभाविक कुरा हो। अब कोलिसन कल्चर चाहिँ समानुपातिक निर्वाचन प्रणाली भएको देशको एउटा चाहिँ राजनीतिक चाहिँ एउटा प्रक्रिया नै हो यो। अब एमालेको नेताहरूको प्रतिक्रिया पनि बाहिर आइसकेको छ, तपाईँको पार्टी र एमालेको पार्टी बिचमा एउटा सहकारी हुनसक्छ मधेस प्रदेशमा, चुनावमा तालमेल हुनसक्छ? त्यो हुन सक्दैन अहिलेसम्मको स्थितिमा। हामी त्यहाँ मध्य प्रदेशमा एक्लै चुनाव लड्ने तयारी पनि गरेका छौँ, र त्यो सँगसँगै अब पाँच पार्टी बिचको गठबन्धनलाई चाहिँ बलियो बनाएर जानका लागि चाहिँ सहकार्यको ढोका पनि खुल्ला राखेका छौँ। होइन, सहकार्यको ढोका त खुल्ला राख्नु भएको छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले तपाईँहरू एक्लै चुनावमा जान सक्ने अवस्थामा हुनुहुन्न? छ, किन अहिले विगतमा जस्तो छ, यसपटक पनि अब तपाईँको मेयर उपमेयरको संख्या हेर्ने हो भने पार्टी डिभिजनको बावजुद, पार्टीभित्रको अन्तर्कलहको बावजुद, होइन, र पार्टीमा अन्तर्घात हुँदाहुँदै पनि हाम्रो पार्टीले यसपटक विगतमा जति प्राप्त गरेको हो मत प्रतिशतको हिसाबले पहिलाको भन्दा बढेकै छ, र सङ्ख्याको हिसाबले पनि मेयर उपमेयरको पुरानो र अहिलेको ठ्याक्कै बराबरी नै भएको छ। उपमेयरको सङ्ख्या त अझ बढी नै भएको छ, उपाध्यक्ष उपमेयरहरू। यस हिसाबले भन्ने हो भने मध्य प्रदेशमा अहिले पनि हाम्रो पार्टी एउटा ठुलो शक्तिका साथ उभिएकै छ। त्यसो अब तपाईँहरूले अहिलेको अवस्थाको कुरा गर्दाखेरि एमालेसँग केपी शर्मा ओलीसँग उपेन्द्र यादवको सहकार्य तालमेल चाहिँ हुँदैन भन्ने निष्कर्ष चाहिँ पार्टीले निकालेको? हाम्रो अलि अगाडिदेखिकै निष्कर्ष यो हो, र यो प्रतिगमन विरुद्धको सङ्घर्षको क्रममा नै हामीले अहिलेको गठबन्धन बनाएका हौँ, र यसलाई अझ यो निर्वाचनसम्म कसिलो ढङ्गले बनाउँदै अगाडि बढ्ने हाम्रो जमर्को छ। त्यसो भए मलाई अर्को विषयवस्तुमा तपाईँको दृष्टिकोण छ नि जान्न मन लाग्यो, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण गर्नु भएन भने के हुन्छ? उहाँले सदनमा फिर्ता पठाइदिनु, उहाँले प्रमाणीकरण चाहिँ गर्नु उहाँको कर्तव्य नै हुन्छ, किनभने देशको राष्ट्रपति उहाँ चाहिँ अब संसदभन्दा माथि होइन, संसदको सर्वोच्चता हुन्छ, र निर्वाचित जनप्रतिनिधिहरूले गरेको निर्णय
दुबई हाउसले पास गरेर पठाएपछि उहाँले लालमोहर लगाउनु संवैधानिक कुरा नै हो। अब उहाँले छलफल गर्ने, अरूसँग राय परामर्श गर्ने कुरा उहाँले गर्न सक्नुहुन्छ, तर प्रमाणित गर्ने काम चाहिँ उहाँको बाध्यता नै हो। र फेरि पनि यो भन्न सकिन्छ कि अहिलेको संविधानको धारा 11 उपधारा 3 जे व्यवस्था छ त्यो व्यवस्थाभन्दा फरक कुराहरू अहिले पासै भएको छैन। अहिले त साँच्चै भन्ने हो भने यस पटकको संशोधन भनेको त एकल एजेन्डामा जस्तै नै हो, र हामीले त्यसरी गरे पनि त्यहाँ अब मान्यज्यूहरूबाट आएको जुन सुझावहरू थियो ती सुझावहरूलाई समेत अझ थप संशोधन गरेर त्यसलाई समृद्ध पनि बनाइएको छ। अब हाम्रो संविधानले के भन्छ त भन्दा कुनै व्यक्तिको जन्म हुँदा होइन निजको चाहिँ बाबु बा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले चाहिँ वंशजको आधारमा नागरिकता पाउनेछ भनेर चाहिँ अब नेपालको नागरिक ठहरने भन्ने धाराको दुई धारा होइन उप दप धारा डीको चाहिँ खमा त्यो कुरा लेखिएकै छ। कुनै पनिलाई व्यक्तिलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने भनेकै छ। र धारा 3 चाहिँ प्रश्नका साथ यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने निज बालिक भएपछि स्वत वंशजको आधारमा चाहिँ नागरिकता प्राप्त गर्नेछ भन्ने भावना त्यहाँ अभिव्यक्त भएको छ होइन। जब उसको जन्मिएको बखत होइन उसको बुवा आमा दुवै चाहिँ अब नागरिक भइसकेका छ र उसले अब ऊ बालिक भइसकेको स्थिति छ भने अब आमा पनि नागरिक, बाबु पनि नागरिक, अनि छोरा र छोरी चाहिँ नागरिक नहुने त अब फेरि यो त नेपालको संविधान 2072 धारा 11 उपधारा 3 प्रष्टै लेखिया छ। अब यो कुरालाई सङ्घीय कानुन भएन भनेर चाहिँ अहिलेसम्म नागरिकता नदिएको अवस्थाले लाखौँ नेपालीहरूलाई चाहिँ समस्या उत्पन्न भएको हो। त्यसकारण जे संविधानमा छ त्यसलाई अक्षर चाहिँ सङ्घीय कानुनमा ल्याएको मात्रै हो, कुनै नयाँ कुरा त होइन। यो त 72 भइसकेका कुरा हो। 72 जुन व्यक्तिहरूले जुन नेताहरूले मिलेर यो संविधान बनाए उनी नेताहरूले फेरि चाहिँ विरोध गर्छन्। अचम्मको कुरा यो छ। फेरि अर्को एउटा चाहिँ मलाई भन्न मन लाग्यो कि जस्तो अहिले कुनै कुनै पार्टीका नेताहरूले चाहिँ यो भारतीय आमा भएको मानिसहरूले चाहिँ नागरिकता दिनुहुन्न भन्ने खालका कुराहरू यो पनि चर्चा परिचर्चा गर्छन्। फेरि अब तिनै मान्छेहरू भारतीय आमा भए पनि होइन नेपालसँग बिहा गरेकाको सन्तानहरूमध्ये अब जस्तो पूर्व राज यो चाहिँ राजाको परिवारमा धीरेन्द्रको कुरा आउँछ, उसलाई राजा भएको हेर्न चाहन्छु भनेर पनि भने हुन्छ। हेर्नुहोस् त कति नमिल्ने कुराहरू गरिराखेको हुन्छ कि मानिसहरूले चाहिँ देशको समस्या कसरी समाधान गर्ने भन्ने कुरामा भन्दा पनि आफ्नो राजनीतिक मिसनका कुराहरूलाई बढी प्राथमिकता दिएर काम गरेकोले यो नागरिकता सम्बन्धी बढी चाहिँ विवाद हो। होइन, यो विवाद त जारी छ, यथावत छ। सङ्घीय सदनका दुवै सदनबाट होइन पारित नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति भण्डारीमाथि स्वाभाविक रूपमा दबाब परेको छ, उहाँले पारित गर्नुपर्छ भनेर होइन प्रमाणीकरण गर्नुपर्छ भनेर। तर त्यसका लागि केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले अथवा विभिन्न पक्षबाट चाहिँ अहिले यो कुरा चाहिँ स्वीकार्नु हुँदैन, राष्ट्रपतिले सदनमा पठाइदिनुपर्छ। हेर्नुहोस् न कस्तो दोहोरो मापदण्ड भने डबल स्ट्यान्डर्ड छ कि जस्तो प्रतिनिधि सभामा उहाँहरूले त्यो प्रावधानलाई समर्थन गर्नुभयो होइन, अनि राष्ट्रिय सभामा चाहिँ फेरि विरोधमा मतदान गर्नुभयो। यस्तो पनि पार्टीमा हुन्छ त एमालेको विरोधको कुनै दुख छैन, उचित छैन, छैन उहाँहरूको आफ्नै चाहिँ विचारधारामा चाहिँ कोहेरेन्स छैन। अब योभन्दा अगाडि उहाँहरूले चाहिँ नागरिकताको अध्यादेश ल्याउनु भएको थियो होइन, उहाँहरूले नागरिकताको अध्यादेश ल्याउँदा चाहिँ उहाँहरू ठिक हुने। अब त्यस्तै कुरा अहिले ल्याउँदा हुबहु उही छ, केही सम्म फरकै छैन। अनि अहिले चाहिँ फेरि नहुने
कस्तो चाहिँ अचम्मको कुरा भनेको यो यो त चाहिँ सरकारमा हुँदा एउटा कुरा सरकारमा नहुँदा अर्को कुरा गर्नु त्यो चाहिँ राजनीतिक नैतिकता होइन यो भन्छ नि पशु पनि बन्न सक्ने पन्छी पनि बन्न सक्ने चमेरो भने जस्तो भयो के अब यहाँ त चाहिँ पशु आयो म पनि चाहिँ चार खुट्टा टेक्न सक्छु भन्यो होइन पन्छी आयो म पनि उड्न सक्छु भन्यो अब अहिले चाहिँ अब सत्तामा हुँदा सत्तामुखी दृष्टिकोण सत्ता बाहिर हुँदा प्रतिपक्षी दृष्टिकोण अब यस्तो चाहिँ दृष्टिकोण भनेको राजनीतिकमा यो स्टेटम्यानसिप होइन यो राजीजी एउटा गम्भीर प्रश्न किनभने स्थानीय तहको कुरा गर्न चाहन्छु तपाईँ सङ्घीय मामिला मन्त्री पनि हुनुहुन्छ रुबी भ्याली गाउँपालिकामा अनियमिताको च्याङ भयो भ्रष्टाचार भयो भनेर महालेखा परीक्षकको रिपोर्टले स्पष्ट रूपमा भनेको छ अहिले प्रतिवेदन अनुसार गाउँपालिकामा छ नि के छ कार्यालयमा छ नि सामग्रीहरू किनिन्छ तर त्यो सामग्रीहरू त्यहाँ छैन भेटिँदैन अब सामाजिक सुरक्षा भत्ता वितरणमा पनि त्यहाँ चरम लापरवाही भएको छ र पाउने मान्छेले पाउँदैनन् किन यस्तो भइरहेछ स्थानीय सरकारमा किन व्यतिथि बढ्यो अब अहिले तिन तहको सरकार छ सबै सरकारलाई आफ्नो क्षेत्राधिकारभित्र सार्वभौम बनाइएको छ त्यसले गर्दाखेरि अब सङ्घीय मामिला मन्त्रालयले अहिले पहिला जस्तो पहिला सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय हुँदाखेरि जस्तो सबै तल डाइरेक्ट कुराहरू गर्न सक्दैन अब स्थानीय विकासको जिम्मेवारी र स्थानीय कामहरूको जिम्मेवारी चाहिँ स्थानीय सरकार आफैलाई दिएको छ स्थानीय सरकार सञ्चालन ऐन आएको छ त्यस कारण सङ्घीय मामिलाले त्यसमा चाहिँ अनुगमन सम्मन गर्न सक्ने स्थिति छ म्यानेजमेन्ट अडिट गर्न सक्ने स्थिति छ त्यस सन्दर्भमा अब तपाईँले जुन सरोकार राख्नु भएको छ म मन्त्रालयमा स्पष्ट चाहिँ रूपमा यो रुबी भ्यालीको म्यानेजमेन्ट अडिट गरेर त्यहाँको के हो त भ्रष्टाचार भएको छ कि समस्या भएको छ कि भन्ने कुराहरू अध्ययन गर्न र त्यसलाई चाहिँ अनुगमनको लागि पठाइदिन्छु होइन त्यस्तो स्थिति भयो भने हामी चाहिँ पहिला पहिला पनि यस्तो गुनासो आउँदा हामीले एज एन वेन तत्कालै चाहिँ अनुगमन गर्न पठाएका छौँ तर एउटा संस्कृति नेपालमा चाहिँ फेरि गलत पनि छ है त्यो के भने हिजैदेखि यो चाहिँ मुलुकमा भ्रष्टाचार भएको छ सरुवा भयो भने त्यहाँ पैसा खान्छ यस्तो हुन्छ उस्तो हुन्छ बिचौलिएको प्रयोग हुन्छ भन्ने एउटा चाहिँ ठुलो चाहिँ यो प्रचार प्रसार रहेछ अनि कस्तो हुने भने क वर्ग ख वर्ग ग वर्ग आदि हुन्छ होइन यहाँ गाउँपालिकाहरूको विभाजन अनि ठुला ठुला नेताहरूको छाहारीमा उभिएर अनि कर्मचारीहरूले चाहिँ के गर्छन् भन्दाखेरि नेता बोकेर पनि आउँछन् होइन अनि काठमाडौँको मान्छे काठमाडौँमै सरुवा हुन खोज्छ के बुझ्नु न काठमाडौँमा अहिले 10 नगरपालिका छ ललितपुर भक्तपुर सबैमा अब काठमाडौँमा एक महानगर छ भक्तपुरमा पनि अब 4 नगरपालिका ललितपुरमा 6 छ होइन अनि अब यो भ्यालीभित्रै नेताहरूको छारी लिएर अब चाहिँ के भन्दाखेरि एउटा उदाहरणको लागि शङ्खरापुरबाट किर्तिपुर जान खोज्ने किर्तिपुरबाट नागार्जुन आउनु खोज्ने नागार्जुनबाट अब धेरै टाढा गयो भने मध्यपुर जान खोज्ने वा चाहिँ यो के भन्छ तारकेश्वरबाट चाहिँ अब यो महालक्ष्मी जान खोज्ने मतलब मैले भन्न खोजेको क वर्गभित्र पर्ने सुविधा योग्य ठाउँ भ्यालीबाट भ्यालीमै हुने मैले सबैभन्दा पहिला स्ट्रङली एउटा अडान लिएँ यसपटक पनि स्ट्रङली अडान लिएँ तर यो स्ट्रङली अडान लिएर एउटा ठाउँबाट अर्को ठाउँमा सरुवा हुँदा चक्रिय होस् र अनुमान योग्य होस् क वर्गबाट क वर्गमै हुने सुविधा जन्ने ठाउँबाट सुविधा योग्य ठाउँमै हुने कुरा नहोस् भनेर मैले अडान लिएँ तर हिजो त्यस्तो गरिरहेकाहरूले अनि के भन्न थाल्यो भने भ्रष्टाचार हुन थाल्यो 15 खायो 20 खायो यस्तो के जब मैले बिचौलियामाथि प्रहार गरेँ र चाहिँ छिर्नै दिइनँ भनौँ न अहिले फेरि एउटा राष्ट्रिय दैनिकले बडो चाहिँ सनसनीपूर्ण ढङ्गले चाहिँ के कुराहरू गर्न थाल्यो भने काठमाडौँको एउटा पालिकाबाट अर्को पालिकामा लान होटेल होटेलमा बैठक भन्न थाल्यो जब कि होटेलमा बैठक तपाईँको मान्छेहरूले चाहिँ होटेलमा बैठक राखेर सरोबडामा चाहिँ लेनदेन गरिरहेका छन् हामीले त्यो कुनै गरेकै छैन त्यो एक त प्रमाण चाहियो यो मिसन पत्रकारिता रहेछ के राजनीतिक रूपमा पूर्वाग्रह राखेर आजभोलि त राजनीतिक पत्रिका छ होइन यो कङ्ग्रेसको पत्रिका यो कम्युनिस्टको पत्रिका यो त्यस कम्युनिस्टभित्र पनि त्यो एमालेको त्यो माओवादीको आदि आदि अनेको हुन्छ अनि
हामीले गरिरहेको कामलाई राम्रो कामलाई पनि उनीहरू चाहिँ कसरी अपव्याख्या गर्ने, जस्तो त्यो राष्ट्रिय दैनिकले लेखेको कुरा स्वत गलत कसरी साबित हुन्छ भने काठमाडौँको एउटा पालिकाबाट अर्को पालिकामा चाहिँ पठाए भनेर चाहिँ र पठाउनुको लागि होटेलमा वार्ता गरे, कुन चाहिँ काठमाडौँको पालिकाबाट अर्को पालिकामा काठमाडौँकै अर्को पालिकामा सर्व गरे ल एउटा भन्नुहोस् त, त्यस्तो भएकै छैन। चाहिँ विगतमा पनि अब तपाईँको मन्त्रालयमा ठुलो चलखेल हुन्थ्यो, त्यही मान्छेहरूको कल्चर कस्तो भइरहेछ भने विगतमा यस्तो हुन्थ्यो, त्यस कारण वर्तमान मन्त्रीले पनि गर्यो होला। अनि फेरि यति बेला त हाम्रो पार्टीलाई छोडेर एक थरी मान्छेहरूले अर्को पार्टी गठन गराएको छ, अनि उनीहरूको काम के भन्ने त्यो नेता होइन के, त्यो त साहित्यकार जस्तो एउटा कथा लेखा जस्तो कहानी लेखा जस्तो गरेर एउटा चाहिँ आफ्नो कल्पना शक्तिलाई प्रयोग गरेर चाहिँ एउटा कथा बनायो अनि आफ्नो निकटको अनलाइनहरूमा लाउन यो लेखिदिए भन्यो, त्यो लेखिदिए बापत किन के फाइदा हुन्छ भने आफ्नो पार्टी निर्माण गर्न सजिलो हुन्छ। राजेन्द्र श्रेष्ठमाथि किन प्रहार भइरहेछ भन्दाखेरि राजनीतिक पूर्वाग्रह, यो मैले दुईवटा देखेँ कि, एउटा पत्रकारिताहरूको पनि मिसन पत्रिका पत्रकारिता, राजनीतिज्ञहरूको पनि मिसन राजनीति, आफ्नो पार्टी बलियो बनाउन अर्को पार्टीलाई अर्को पार्टीका नेताहरूलाई प्रहार गर्नै पर्ने। यसमाथि पनि मैले बहुत प्रश्नका साथ भन्छु तपाईँलाई कि हाम्रो पार्टीभित्र फुटाउ र शासन गरेको एउटा चाहिँ छ सात महिना अगाडिदेखि मिसन चल्यो, अब उपेन्द्र यादव र अशोक भाइलाई फुटाएर फाइदा लिन सकिन्छ, आफू चाहिँ पार्टी सत्ता चाहिँ कब्जा गर्न सकिन्छ भन्ने मिसनका साथ धेरै मिहिनेत भए त्यो मिसनको मलाई पनि पात्र बनाउन त प्रयत्न भएकै हो, मैले त्यसलाई अस्वीकार गरेँ। डिभाइड एन्ड रुल गर्ने पार्टीभित्र होइन, पार्टीभित्र त सबै नेताहरूको एकता र मेलमिलाप त्यो हुनुपर्छ भनेर मैले त्यो मिसन फेल गराउनको लागि मैले प्रमुख भूमिका खेलेकै हो। त्यो भूमिका खेलेपछि अब उहाँहरूले चाहिँ जुन खाले हाम्रो त बहुमत भइसक्यो, अब यति यति दिनमा हट्छ उति दिनमा फलानालाई हटाइन्छ, अब मिटिङ कल गर्नु पर्यो, यस्तै यस्तै कुराहरू गर्थे, त्यस त सबै फजुल कुरा थियो भन्ने कुरा त प्रमाणित हो, र त्यो मिसनलाई असफल पार्न मैले चाहिँ मुख्य भूमिका खेलेकै हो होइन। तर मेरो भूमिका के त भन्दाखेरि नेताहरू बिचको एकता र मेलमिलाप गराउनु, पार्टीलाई बलियो बनाउनु, पार्टीले अगाडि सारेको समुन्नत सङ्घीय शासन व्यवस्था भएको समाजवादी व्यवस्था ल्याउनु होइन, देशमा समानुपातिक होइन, बाबुराम भट्टराईले पार्टी खोलिसक्नु भएको छ नेपाल समाजवादी पार्टी भनेर, त्यो पार्टीको अब भविष्य के हुन्छ, तपाईँहरू चुनावमा जाँदाखेरि तालमेल गर्नुहुन्छ गर्नुहुन्न, बाबुराम भट्टराईसँग तपाईँको सहकारी टुटेकै हो त? होइन, मैले त प्रष्ट भनेको छु नि, उहाँ पार्टीमा रहँदाखेरि पनि होइन उहाँको चाहिँ प्राज्ञिक व्यक्तित्व, उहाँको बौद्धिकता र त्यो सबै कुरालाई हामीले त चाहिँ प्रशंसै गरेर गएका छौँ, सँगैसँगै मिलेर गएका छौँ, तर उहाँले चाहिँ नि सबैलाई मिलेर जाने प्रयत्न त गर्नु पऱ्यो नि, तर वैचारिक रूपमा चाहिँ सही समयमा सही विचार अगाडि सार्न चाहिँ उहाँ असफल देखिन्छ कि, प्रत्येक आइडियोलोग भनेको चाहिँ समय सापेक्ष आइडिया फ्लोर गर्नेलाई आइडियोलोग भन्छ कि, उहाँ इन्टेलेक्चुअल चाहिँ देखियो, उहाँ चाहिँ एकाडेमिसियन चाहिँ देखियो, विकास निर्माणको एउटा खाका कोर्न सक्ने नेता चाहिँ देखियो, तर पार्टीभित्र चाहिँ द्वन्द्व व्यवस्थापन गर्ने हो, द्वन्द्व आउँदा द्वन्द्व व्यवस्थापन गर्ने होइन, द्वन्द्व चर्काउने उहाँको नकारात्मक प्रवृत्ति देखियो, उहाँ समय सापेक्ष आइडिया फर्कने आइडियोलोग भन्छ नि विचारक नेताको भूमिकामा उहाँ असफल देखियो, किनभने विचारक नेताले त सधैँभरि आफ्नो पार्टीलाई मजबुत गराउन देशलाई चाहिँ निकास दिनको लागि आइडिया फ्लोट गर्छ कि, उहाँको आइडिया कस्तो भने विगतमा पनि स्थानीय निर्वाचन ठिक अगाडि पार्टीमा द्वन्द्व पैदा गर्यो पार्टीलाई घाटा, अहिले पनि चुनाव अगाडि चाहिँ फेरि त्यस्तै मिसन गर्यो भाइर, आइडियोलोग लिडरहरूले कहिले पनि त्यस्तो गर्दैन, विचारक नेताले त देश काल परिस्थिति अनुसार चत्त देशलाई कसरी निकास दिने र पार्टीलाई कसरी बलियो बनाउने भन्ने हुन्छ कि, त्यस कारण प्रत्येक आइडियोलोग नेता बौद्धिक र प्राज्ञिक नहुन सक्दो रहेछ, प्रत्येक बौद्धिक र प्राज्ञिक नेता विचारक हुन नसक्ने रहेछ, यो उहाँलाई लाग्नुहुन्छ कि, उहाँ जस्तो मान्छेले त अहिले अब अनलाइनहरूले के लेख्यो त्यसलाई ट्विट गर्दै राजनीतिक पूर्वाग्रह राख्ने कुरा, अब राजनीतिमा आग्रह पूर्वाग्रह त भइहाल्छ होइन, अब तपाईँले पनि बाबुराम भट्टराईलाई धोका दिनुभएको छ राजनीतिमा, त्यसपछि मैले धोका दिएको छैन, उहाँ पार्टीको प्रतिक्रिया स्वाभाविक हो,
श्रेष्ठप्रति जुन विश्वास गर्नुभएको थियो बाबुराम भट्टराईले, तपाईँ त उहाँको पार्टीमा जानु भएन नि त, होइन त्यसैले त मुख्य कुरा भएन त। यो राजनीतिक मिसनका लागि अरूलाई चाहिँ गलत कुराहरू प्रचार गरेर होइन आफ्नो टाउको फुटेपछि मिचको टाउको बेलैसरी भरे जस्तो गरी ल मैले त अब सकिनँ, मेरो मलाई साथ दिने मान्छेहरू थोरै भए, अब चाहिँ फलानालाई पनि प्रहार गर्नु किन फलानाको कारणले यस्तो भयो कि भन्ने खालका चाहिँ चिन्तन गर्नु हुँदैन। मैले पोलिटिक्समा विचार मिल्ला साथ दिने हुन्छ, विचार नमिल्ला साथ दिइन्न, होइन। तर उहाँले जुन कुराहरू चाहिँ उहाँ र उहाँका समर्थकहरूले जसरी चाहिँ स्याल हुँ गरी यो चाहिँ हुँदै नभएका कुराहरूलाई प्रचार गरे त्यो गलत कुरा हो। प्रशासनिक कामहरू यहाँ सुन्नुहोस् है, प्रशासनिक कामहरू भनेको प्रशासनिक नेतृत्वले गर्ने हो, मेरो सचिवालयले गर्ने होइन। सचिवालयले त के गर्छ त भन्दाखेरि लाभ लिने, फाइदा लिने, पैसा कमाउने, मेरो सचिवालयबाट त्यस्तो काम गऱ्यो भने म तुरन्तै कारवाही गरेर बाहिर। धेरै मन्त्रीहरूका सचिवालयका मान्छेहरूले कमिसनमै काम गरिरहेको हुन्छ, त्यो गर्दैन कमिसनको। मैले प्रश्न भने त्यस्तो कसैले त्यस्तो गरेको छ भने म तुरन्त निष्कासन गरिदिन्छु। तर अहिले त कतिपय मान्छेहरू मेरो सचिवालयमा नभएका मान्छेहरूको नाम पनि लेखिदिन्छन् होइन। अझ मैले भने नि चुनावभन्दा अगाडि चैत्र 15 आचार संहिता लाग्यो र असार 30-31 त साल तमामी भयो, 3.5 महिना त सर्वै गरेका थिएन। तर सर्वै नगरिएको बेला पनि यस्तो किसिमको चाहिँ प्रचार प्रसार गर्न थाले। आगामी दिनमा यस बारेमा फेरि छलफल गर्न मन छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद। त्यस्तो हुँदैन होइन, यति कुरा आफ्नो विश्वास।